नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोना भाइरसले विश्वभर जकड्न थालेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस अब युरोप र अमेरिका पुगेको छ र युरोपका सबै मुलुकलाई यसले आक्रान्त पारिरहेको छ र सबैभन्दा धेरै आक्रान्त चाहिँ इटालीलाई पारिरहेको छ। कोरोना भाइरसले सिँगै युरोप र अमेरिकालाई पनि असर गरिसकेपछि अब एसियाबाट सुरु भएको यो सरुवा रोग अब विश्वभर फैलिएको छ। विश्वका 115वटा मुलुकमा कोरोना भाइरस संक्रमण फैलिएको छ। यसबाट विश्व नै आक्रान्त छ भनेदेखि नेपाल त्यसबाट उन्मुक्त हुने कुरै रहेको छैन। नेपालमा कोरोना भाइरसको संक्रमित रोगीहरू फेला परेका छैनन्, बेग्लै कुरा हो। तर कोरोना भाइरसको असर चाहिँ नेपालमा प्रशस्त मात्रामा पर्न थालेको छ र अब जनस्वास्थ्यको ख्याल गर्नुपर्ने एउटा पाटो रहेको छ भने कोरोना भाइरसकै कारणले अर्थतन्त्र जसरी विश्वकै मन्दी भइरहेको छ, नेपाललाई पनि यसको असर परेको हुनाले नेपालले पनि यसबारेमा ख्याल गर्नुपर्ने बेला आएको छ। नेपालले चाहिँ स्वास्थ्यको सन्दर्भमा चर्चा गरेको त प्रशस्त मात्रामा देखिन्छ, तर कोरोना भाइरसबाट जोगिने कसरी र आफ्ना नागरिकलाई सुरक्षित राख्ने कसरी भन्ने बहस यति बेला चलि नै रहेको छ। यो बहस चलिरहँदा स्वास्थ्य मन्त्री भनिरहेका छन् कि जसरी चीनबाट कोरोना भाइरसको वुहानबाट जसरी सुरुवात भएको थियो, त्यहाँबाट नेपालीहरूलाई ल्याएर जसरी क्वारेन्टाइनमा राखिएको थियो, अब बाँकी मुलुकबाट चाहिँ त्यसरी ल्याएर क्वारेन्टाइनमा राख्न सकिँदैन भनेर स्वास्थ्य मन्त्रीले बताएका छन्। यसको असर के पर्दछ कि नेपालको कमजोर व्यवस्थापनको कारणले गर्दा हामी त्यसरी क्वारेन्टाइन या आइसोलेसन सेन्टरमा राख्न सक्दैनौँ, अथवा राज्यको जनताप्रति नागरिकप्रतिको उदासीनता हो चाहिँ के हो? आजको अङ्कमा मूल विषय यो रहनेछ र कार्यक्रमको सुरुवातमा हामी स्वास्थ्य मन्त्रीको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। परीक्षण गराउँदा पोजिटिभ रिजल्ट देखियो, अस्पतालमै राखेर उपचार गर्नु पर्यो भने त्यसको जिम्मा चाहिँ राज्यले लिने र राज्यले गर्छ। यो क्वारेन्टाइनमा बस्ने कुराको लागि चाहिँ पहिलेभन्दा हामीले यो प्रोटोकल चेन्ज गरेका छौँ। तर पहिले खरिपाटीको जुन क्वारेन्टाइनमा राखेको हाम्रो भवन छ त्यसलाई चाहिँ हामीले भक्तपुरको सिडिओ मातहत नै अहिले राखिरहेका छौँ। किनभने सोचेभन्दा कहिलेकाहीँ ठुल्ठुला जोखिमहरू परे, समयमै राख्नुपर्ने खालका बाध्यताहरू पऱ्यो भने फेरि त्यसलाई त्यतिखेर गएर अप्ठ्यारोमा खोज्दाखेरि त्यो नहोला भनेर हामीले त्यो गरेका छौँ। स्वास्थ्य मन्त्रीले कोरोना पीडित देशहरूबाट ल्याइएका नेपालीहरूलाई पुनः क्वारेन्टाइनमा राख्न सकिँदैन भनेर दिएको अभिव्यक्ति विवादमा परेको छ। सामाजिक सञ्जालमा स्वास्थ्य मन्त्रीको राजीनामा माग्न थालिएको छ र नागरिकप्रति राज्य कसरी यति धेरै उदासीन बन्न सक्छ भनेर प्रश्नमाथि प्रश्नहरू गर्न थालिएको छ। वास्तवमा सरकारमाथि गरिएको यो प्रश्न कति जायज छ, यो एउटा प्रश्न बन्न पुगेको छ। साँच्चीकै सरकारले भनेको विश्वको कुन कुन मुलुकबाट नेपालीलाई ल्याउने र क्वारेन्टाइनमा राख्ने के यो सम्भव छ? उसले प्रक्रियागत कुरा, पूर्वाधारको कुरा, जनस्वास्थ्यको कुरालाई दृष्टिगत गरिकन बोलेको कुराको सन्दर्भमा गरिएका प्रति टिप्पणी चाहिँ कति जायज छन्, सरकारको भनाइ चाहिँ कति जायज छ? हामी एकजना विश्लेषकको भनाइ यहाँ प्रस्तुत गरिरहेका छौँ।
जिम्मेवारीपूर्ण के गैर जिम्मेवारीपूर्ण त्यसको छ्यान विवेकै भएन नि। अब यो गोकुल बाँसकोटा प्रकरणमा जे कारणले उनले राजीनामा दिनु पर्यो, स्वयं प्रधानमन्त्रीले नै के भनिदियो भनेदेखि त्यो बोली नै गोकुल बाँसकोटाको होइन र त्यो षड्यन्त्रको घानमा पारिएको छ। अब नेपालमा जे पनि बोल्न पाइने अख्तियारवाला व्यक्तिले पनि गैर जिम्मेवारीपूर्ण टिप्पणी दिँदै हिँड्ने यस्तो प्रचलन छ। यो बारेमा मैले अघि पनि कुरा गरेका थिएँ। उनले त्यो भन्नै सुहाउँदैन। हामी सकेको प्रयास गर्छौँ, नागरिकले हामीलाई साथ दिनुपर्छ। राज्य मात्रै यसमा चाहिँ सक्षम नहुन सक्छ। हामीले निजी क्षेत्रलाई पनि यसमा सहयोगको अपेक्षा राखेका छौँ। उनले भन्नुपर्ने कुरा चाहिँ यो थियो। अब दुर्भाग्य, अब फेरि यो हामीले भन्यो भने नबुझ्ने केटाहरू, काम नपाउने अल्छीहरूले चौतारामा बसेर सरकारको विरोध गर्नेहरूको कुरा हो यो। यस्ता विरोधको हामीले आवाज दिइरहनु आवश्यक छैन भनिदिन्छन्, जनताले ताली बजाइदिन्छन्, कुरै सिद्धिको। त्यसकारण यस्तो कुरा भइराखेको छ भन्नु नहुने हो। उनीहरू भन्दै हिँड्छन्, किनभने यो नै उनीहरूको पहिचान हो, यो नै उनीहरूको नैसर्गिक अधिकार पनि हो। नैतिकतालाई यिनीहरूले आफ्नै प्रकारले परिभाषित गरे। जस्तो बालुवाटारकै प्रकरण छ, साना दुब्ला अब ज्येष्ठ नागरिक टाइपकालाई कारबाहीको दायरामा ल्याए, ठुला शक्तिशालीलाई त छुँदै छैन नि त। पार्टीकै महासचिव त्यसमा संलग्न भन्ने कुरा पुष्टि भइसक्यो। सर्वोच्चकै एकजना न्यायाधीश पनि त्यसको मतियार भन्ने कुरा पुष्टि भइसक्यो। अब अहिले चीनबाट फर्काइएका जो राजदूत हुन् तिनी मुख्य सचिव हुँदा नै उनले पनि यसमा मतियारी गरेको भन्ने कुरा पनि पुष्टि भइसक्यो। तर उनीहरू तिनजनाले त कुनै पनि कारबाही भएन। यो प्रणाली, वेस्टमिनिस्टरियल प्रणाली भनेको चाहिँ नैतिकता, जवाफदेहिता, पारदर्शिता र योग्यता प्रणालीमा चल्ने व्यवस्था हो। कोरोनाको असर संसारको 115 मुलुकमा परिसकेको छ र सिङ्गै मुलुक एउटा इटाली सिङ्गै मुलुकलाई लकडाउन गरिएको छ। 60 मिलियन जनता त्यहाँ घरबाट निस्कनु अघि अब सरकारको अनुमति लिनुपर्ने ठाउँमा पुगेका छन्, किनभने त्यहाँ यस्तो खालको सङ्क्रमण फैलिएको छ कि 24% दरले सङ्क्रमण फैलिरहेको छ। त्यति धेरै वृद्धि भइरहेको छ। केवल इटालीको मात्र कुरा होइन, फ्रान्समा त त्यहाँको संस्कृति मन्त्रीलाई नै कोरोना भाइरस लागेको कुरा बाहिर आइसकेको छ। अमेरिकामा 22 जना मानिसको मृत्यु भइसकेको छ र दक्षिण एसियाकै कुरा गर्ने हो भनेदेखि भारतमा सङ्क्रमण फैलिएकै छ। पछिल्लो पटक भुटानमा पनि सङ्क्रमण फैलिसकेको छ। त्यसैले नेपालले पर्याप्त सजगता अपनाउनु पर्नेछ। तर कसरी सजगता अपनाउनका लागि नेपालले कस्तो कदम चालिरहेको छ, यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ कोरोना भाइरसको सन्दर्भलाई लिएर। कोरोना भाइरसको बारेमा नेपालमा थुप्रै बहस विश्लेषण भएका छन्, तर सरकारले यो कोरोना भाइरसको सन्दर्भमा सावधानी चाहिँ कति अपनाएको छ। जस्तो उसले यो सार्वजनिक सभा सम्मेलनहरू नगर्नु, गर्नै पर्यो भनेदेखि पनि त्यहाँ मास्क लगाएर मात्रै जानु भनेर उसले भनेको छ। त्यो भनिरहँदाखेरि केही 2-3वटा यस्ता उदाहरणहरू छन्। जस्तो एउटा पर्यटन वर्ष स्थगित गरेको छ, सगरमाथा संवादलाई पनि सरकारले स्थगित गरेको छ। विश्वका थुप्रै देशहरूमध्ये जो अनअराइभल भिसा लिन्थे नेपालमा तिनलाई बन्द गरिएको छ। यतिले कोरोना भाइरस रोकिन्छ? यतिले कोरोना भाइरसकै कारण पर्ने असर हामी कहाँ कम पर्छ? यो अहिलेको बहसको विषय बनिरहेको छ। त्यसैले पर्यटन हाम्रो जर्जर बन्न पुगेको छ। अब यसैको कारण रेमिटेन्स अप्ठ्यारोमा पर्न थालेको छ। यसले हाम्रो समग्र अर्थतन्त्रलाई कति असर पार्दछ त? यसै भनेर केही उद्यमीहरूले अर्थमन्त्रीलाई भेटे र उनीहरूले यसबारेमा सजगता सरकारले कति अपनाएको भनेर प्रश्न गरेका छन्। उत्तर चाहिँ उनले के दिए त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
औषधिहरू आफूलाई चाहिने मात्रै खरिद गरौँ, अस्वाभाविक रूपमा चाहिँ सञ्चय नगरौँ, आवश्यक छैन। ग्यासका सिलिन्डरहरू घरभरि जम्मा नगरौँ, त्यो जम्मा गरेर जोखिम नबढाउँ। अहिले दक्षिणतर्फबाट आउने व्यापारमा कुनै पनि अवरोध छैन। औषधिजन्य वस्तुमा केही भारतले निकासी प्रतिबन्ध लगाएको बाहेक, अहिले रोकेको बाहेक अरूमा समस्या छैन। भारतबाट हुने आयात स्वाभाविक ढङ्गले अगाडि बढिरहेको छ, चाहे त्यो औषधिजन्य वस्तु होस्, चाहे औद्योगिक कच्चा पदार्थ होस्, चाहे त्यो उपभोग्य वस्तु होस् र चाहे त्यो पेट्रोलियम पदार्थ होस्। त्यसो कारण कसैले पनि अधिक सञ्चय गर्नुपर्ने अवस्था छैन। उपभोक्ताहरूलाई पनि सचेत गराउने र विक्रेताहरूले, खास गरी अत्यावश्यक वस्तु विक्रेताहरूले पनि, निजी क्षेत्रले पनि यस्ता वस्तुहरू बिक्री गर्दा तपाईँहरू धेरै नकिन्नुहोस्, आवश्यक छैन, हामीसँग स्टक छ भनेर चाहिँ निजी क्षेत्रका व्यवसायहरूले पनि सम्झाइदिनु पर्यो भन्ने कुराहरू अघि बढेको छ। र एउटा चाहिँ अब हामीले चीनतर्फ यो सङ्क्रमण अलिक घट्दै गएको कारणले उत्तरी नाका, खास गरी रसुवागढी र चाहिँ तातोपानी नाकाहरूमा धेरै समयदेखि वस्तुहरू रोकिरहेका छन्। ती वस्तुहरू सुरक्षित रहने अवस्था भएसम्म त्यसको चाहिँ नाप जाँच गरेर सुरक्षित छन् भने त्यस्तो व्यापारलाई पनि अब क्रमशः हामीले व्यवस्थित गर्दै लैजानुपर्छ। जोखिम रहित अवस्थामा व्यापारलाई सहज गर्नुपर्छ भन्ने विषयमा पनि त्यहाँ सुझावहरू आएका छन्। त्यसलाई हामीले सरकारका विभिन्न मन्त्रालयहरूसँग बसेर फेरि हामी छलफल गरेर त्यसतर्फ पनि हामीले काम गर्छौँ। औषधि व्यवसायहरूले 4 देखि 5 महिनाको औषधि पुग्छ भन्नुभएको छ, 6 महिनासम्म पनि पुग्न सक्छ। यदि औषधि खरिद गर्ने किन्ने मान्छेले 1 महिनाको औषधि 1 महिनाको लागि मात्रै किन्ने भयो भने, अब 1 महिनाको औषधि खानुपर्ने मान्छे भोलि औषधि नचाहिन पनि सक्छ। अहिले 4 महिनाको किनिदियो भने त फेरि हिसाब मिल्दैन। त्यसो हुनाले 1 महिनालाई चाहिने औषधि 1 महिनाको लागि मात्रै किन्नुहोस् भन्ने कुराहरू भएको छ। खाद्यान्नहरू सबै 6 महिनाको लागि पुग्न सक्ने हामीलाई स्टक छ। पेट्रोलियम पदार्थ 3 महिनाको लागि पुग्ने हामीसँग स्टक छ भन्ने कुराहरू निजी क्षेत्रको साथीहरूले भन्नुभएको छ। मलाई लाग्छ यसले गर्दाखेरि बजार अनुगमनमा सरकार सक्रिय पनि हुन्छ। स्वाभाविक रूपमा कृत्रिम अभाव सृजना गर्ने र अस्वाभाविक मूल्य असुल गर्नेलाई फेरि हामीले अलिकति सामाजिक अपराधकै रूपमा पनि लिनुपर्ने हुन्छ। र हामी सबै सञ्चार माध्यमको तर्फबाट तपाईँहरूले पनि यो कुरा गर्नु पर्यो कि बजारमा कृत्रिम अभाव सृजना गरिदिनु भएन। यो बेलामा हामी सबैले एउटा आफ्नो व्यावसायिक अनुशासनमा बसेर काम गरौँ, अस्वाभाविक मूल्य नलिउँ र उपभोक्ताहरूलाई अप्ठ्यारो गर्ने गरी कुनै किसिमको आपूर्तिलाई व्यवधान खडा नगरौँ। उत्तर त अर्थमन्त्रीले मिठै दिएका छन्। सरकारले वस्तुको स्थिति पनि राम्रै बनाउने, स्टोरेजको समस्या पनि छैन, आयातमा समस्या पनि छैन भनेर जवाफ दिएका छन्। तर हाम्रो अर्थतन्त्र ओह्रालो लागेको दिशातर्फ उनी बोलेका छैनन्। आजकै कुरा गर्ने हो भनेदेखि पनि सेयर बजारको हाम्रो नेगेटिभ ढङ्गबाट तल झर्यो सेयर बजार। त्यसतर्फ अर्थमन्त्रीले चासो कति दिएका छन्। आयात हामीले गरौँला, निर्यात गर्न सक्ने हाम्रो अवस्था कति रहन्छ। जस्तो कतारले नेपालको कामदारहरू अहिलेको लागि नलिने भनेर उसले प्रतिबन्ध लगाएको छ, जसले गर्दा 3000 नेपालीहरू जो कामको लागि जानको लागि ठिक्क परेका थिए उनीहरू जान नपाउने भएका छन्। यस्तोमा रेमिटेन्स पनि नहुने, पर्यटन पनि तल झर्ने, कृषि पनि तल झर्ने हुँदाखेरि हाम्रो अर्थतन्त्र चाहिँ के हुने? जनस्वास्थ्य पनि बिग्रने, अर्थतन्त्र पनि बिग्रिने हुँदा हाम्रो हालत के हुने? हामीले एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट अब प्रस्तुत गर्दैछौँ। एसियाबाट सुरु भएको सरुवा रोग कोरोना भाइरस अब युरोप र अमेरिका सरेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले यति बेला युरोपमा संक्रमण फैलाउँदै गएको छ। इटाली यसको शिकार नै भइसकेको छ। इटालीका 6 करोडभन्दा बढी मानिसलाई लकडाउन गरिएको छ र अत्यावश्यक भए पनि अनुमति लिएर मात्र घर बाहिर निस्कन भनिएको छ। 450 बढी मानिसको मृत्यु भइसकेको छ भने संक्रमण 24% वृद्धि हुन थालेपछि इटालीमा बाह्य आवागमन बन्द गरिएको छ।
यति बेला इटालीको जुन अवस्था छ योभन्दा निकै कडा र दर्दनाक अवस्था थियो चीनको। तर यो साता मात्र चीनले कोरोना संक्रमितको उपचारका लागि भनेर अस्थायी रूपमा खोलेका 11वटा अस्थायी अस्पताल बन्द गरेको छ। अर्थात् चीनले यसमा अपेक्षित सुधार गरेको छ। तर चीनबाट सुरु भएको यो समस्या अब विश्वका 115 देशमा फैलिएको छ। दक्षिण एसिया भर पनि यो रोग देखा परेको छ भने सिङ्गो युरोप कोरोना संक्रमणमा परेको छ। यो सँगै ज्यान गुमाउनेको संख्या विश्वमा 4000 नागेको छ। गत डिसेम्बरमा देखा परेको कोरोना भाइरसको असर नेपालमा पनि परेको छ। 1.5 महिना अघि नेपालमा एकजना कोरोना संक्रमित बिरामी देखा परेका थिए। उनको उपचारपछि निको भएको सरकारी भनाइ छ। तर त्यस यता नेपालमा कोरोना संक्रमित बिरामी भने देखिएका छैनन्। उदेक लाग्दा कुरा के छन् भने नेपाल भ्रमण गरी फर्केका केही विदेशीलाई पनि कोरोना संक्रमण भएको छ। जस्तो स्पेनमा कोरोना संक्रमणबाट एकजनाको निधन भयो जो नेपाल भ्रमण सकेर फर्किएका यात्रु थिए। कोरोनाको असर कहाँ पर्यो र कहाँ परेन भनेर बहस गर्नु अब आवश्यक छैन। बरु कति असर पर्यो र कतिसम्म असर पर्छ भनेर बहस गर्नु उपयुक्त हुन्छ। चीनको वुहानमा कोरोनाको संक्रमण बढ्ने बित्तिकै नेपालमा चीनमा रहेका नेपाली फिर्ता ल्याउन दबाव पर्यो। सरकारले बल्ल तल्ल 175 नेपालीलाई नेपालमा ल्यायो र 15 दिनसम्म क्वारेन्टाइनमा राख्यो। अहिले युरोपभर कोरोना फैलिएको छ र ठूलो संख्यामा नेपाली त्यहाँ छन्। यही क्रममा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चीनबाट ल्याएका नेपालीलाई जस्तै क्वारेन्टाइनमा राख्न अब नसकिने बताएका छन्। तर उनको यो बोली भुइँमा खस्न नपाउँदै यसको विरोध हुन थालेको छ। सामाजिक सञ्जालमा त यस्ता मन्त्रीले राजीनामा दिनुपर्छ भनेर क्याम्पेन नै चल्न थालिसकेको छ। खासमा कोरोनाले विश्वव्यापी असर पारेको छ। रोग एक ठाउँबाट अर्को ठाउँमा सरेको मात्र होइन, यसको कारणले विश्व अर्थतन्त्र नै डामाडोल भएको छ। मङ्गलबारकै कुरा गर्ने हो भने पनि नेपालको शेयर बजार सर्किट ब्रेक गर्नुपर्ने गरी तल झर्यो भने यो अवस्था भारत र अमेरिकामा समेत भयो। अर्थात् विश्व अर्थतन्त्र नै नकारात्मक दिशातर्फ उन्मुख छ। कोरोनाले जनसङ्ख्यामा पारेको असर र अर्थतन्त्रमा पारेको असर अब हिसाब गर्नुपर्ने बेला आइसकेको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बिल्कुल फरक खालको धारणा छ। उनले ट्विट गर्दै भनेका छन्, अघिल्लो साल फ्लूबाट 37,000 अमेरिकीको मृत्यु भयो। हरेक साल यो औसत 27,000 देखि 70,000 सम्म हो। केही कुरा पनि बन्द हुनेवाला छैन। जीविका र अर्थतन्त्र अगाडि बढ्छन्। अहिले कोरोनाबाट मात्र 546 जना संक्रमित भएका छन् र 22 जनाले मात्र ज्यान गुमाएका छन्। यसरी पनि सोचौँ न, जबसम्म कोरोनाको असर चीनमा र वरिपरिका क्षेत्रमा मात्र सीमित थियो त्यति बेला एसिया र अमेरिकाले यो विषयलाई यति धेरै गम्भीर रूपमा लिएका थिएनन्। तर अहिले युरोप नै समस्यामा परिसक्यो। यसकारण हेलचेक नै गर्ने विषय यो होइन। तर यो कुराको हेक्का वा पाठ नेपालले सिकेको छ त? यदि छ भने नेपालले गरेको तयारी के हो? जस्तो सरकारले ठुला भेला सभा सम्मेलन नगरौँ त भनेको छ, तर के यो रोकिएको छ त? के स्वयं सरकार र राजनैतिक पार्टी यसमा प्रतिबद्ध छन्? यदि छैनन् भने कोरोनाको संक्रमण कसरी रोकिन्छ? विमानस्थलबाट आउने, खुल्ला सीमा नाकाबाट आउने वा जाने मानिसको जाँच भएको छ त? के हामीसँग पर्याप्त मात्रामा आइसोलेसन केन्द्र वा क्वारेन्टाइन छ? औषधिको व्यवस्था के छ? यस्ता प्रश्न छन् र सबैभन्दा महत्त्वपूर्ण सवाल भनेको अर्थतन्त्रको नै हो। नेपालको आफ्नो खास निर्यात वस्तु छैन, तर नेपालमा पूर्वाधारमा भएका केही लगानीले पुँजी चलायमान भइरहेको थियो। तर यही कोरोना भाइरसकै कारण चीनबाट आउने कामदार आउन पाएका छैनन्, जसले काम नै रोकिएर बसेको छ। यसले नेपालको विकास निर्माणमा समेत प्रभाव देखाउँदै आएको छ। भर्खरै पर्यटन वर्ष स्थगित, सगरमाथा संवाद रद्द गरेर बसेको सरकारलाई अर्को झड्का कतारले लगाएको छ। उसले नेपालीलाई प्रतिबन्ध गरेको छ। यसले करिब 3000 कामदार कतार जाने तयारीमा बसेका थिए, उनीहरू अब जान पाउने छैनन्। पर्यटनदेखि रेमिटेन्ससम्मका असर यसमा देखिएपछि अर्थतन्त्रको अवस्था कस्तो रहला त? तर के सरकारले यसबारेमा कुनै विमर्श गरेको छ?
कोरोना भाइरसको असर विश्वभरि फैलिएको छ र नेपालमा त्यसको असर परिसकेको छ। कोरोना भाइरसको संक्रमित रोगीहरू नेपालमा फेला नपर्नु अलग्गै विषय हो, तर त्यो फेला नपर्दै पनि हामी यो रोगको प्रकोपबाट चाहिँ प्रकोपित भइसकेका छौँ। यसबाट हामी अप्ठ्यारोमा परिसकेका छौँ। यो अप्ठ्यारोमा पर्दाखेरि हामीले हाम्रो अर्थतन्त्रलाई माथि उकास्नको लागि अब अल्पकालीन या तत्कालीन उपायहरू के अपनाउने? सरकारले यसबारेमा सर्वपक्षीय बैठकपछि एउटा श्वेतपत्र जारी गर्न ढिला भइसकेको छ। यदि यसो नगर्ने हो भनेदेखि ढिलो चाँडो कोरोना भाइरसको संक्रमण त पर जाला, तर हाम्रो अर्थतन्त्र चाहिँ ठाड भाँचिने गरी तल बस्न सक्छ। यस कारणले पनि सरकारले अल्पकालीन, तत्कालीन र दीर्घकालीन रणनीति फेरि एकपटक बनाउनु पर्ने देखिन पुगेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।